फेरि पनि गुड मर्निङ अनि जय मसीह यहाँहरू सबैलाई म सुरजको तर्फबाट र यो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु हिजो जुन हामीले काम गरेको थियो चर्चको वरिपरि साफसफाइ गरेको थियौँ त्यो फेरि मैले तपाईँहरूलाई अलिकति झलक देखाउँदैछु र आज चाहिँ हाम्रो काम अर्कै हुन्छ बाँसहरू काटेर यहाँ टम्बोहरू टाँग्ने कामहरू हुन्छ र अब चाहिँ हामी बाँस काट्न जाँदैछौँ र बाँस चाहिँ यहाँबाट काटेर ल्याउनु पर्ने हुन्छ र अब चाहिँ हामी लागिसकियो हामी चाहिँ यसरी फुल प्रोटेक्सनमा पानीले चाहिँ हिजो भिजेर निकै टाउको तातो तातो भएको थियो त्यही भएर चाहिँ आज चाहिँ पानीले टाउको नभिजोस् भनेर चाहिँ फुल प्रोटेक्सनमा पोलिथिन लगाएर चाहिँ काममा हामी निक्लिसकेका छौँ र हाम्रो फोमस भानिस चाहिँ अलरेडी गइसकेको छ बाँस काट्नु यहाँ नानाले देखाउनुहुन्छ होला कुन चाहिँ बाँस काट्नुपर्ने हो त्यो देखाउँदै गर्नेछौँ है त लु भन्दा नभन्दा अब चाहिँ यहाँ हामीले चाहिँ बाँस काट्ने पनि तयार भइसकेको छ र काट्न पनि थालिसकेको छ हाम्रो थोमस भानिसले चाहिँ यहाँ ज्याम ज्याम बाँस काटेर लडाउन थालिसकेको छ अब यसलाई चाहिँ लगेर बोकेर लगेर चाहिँ पर फुटाउनेछौँ फुटाएपछि हामी डाँडाबाट लगाउनेछौँ फेरि टम्बु टाँगेर चाहिँ फेरि काम सुरु हुनेछ ओ उयो ढल्केको काट्नु पर्ला है हो यो काट्यो भने उयो पनि आउँछ नि त उयो लडेको पनि यहाँ हाम्रो थोमस भानिसले एकदमै आशिषित गीत गाउँदै बाँस काटिरहेको छ यस ढलिसकेको छ बाँस चाहिँ अब हाम्रो एडल बाउमा एकदमै जोरदारले लागिपरेका छन् र थोमस भानिसले काट्ने एल्डर बाउले बोक्ने अब तिनवटा चारवटा भइसकेको छ अब धेरै समय लाग्दैन हामीले यो रोड जति पनि मैला गरेको छौँ यो पनि हामी सबै सफा गर्नेछौँ र यिनीहरू पनि हामीले टाढो लगेर फ्याँक्नुपर्नेछ किनभने यो गाडीमा गाडीहरू कुद्ने रोड हो र कसैलाई डिस्टर्ब भयो भने राम्रो हुँदैन अब कुन चाहिँ काट्ने हो बाँस चाहिँ हामीले काटेर फुटाइसकेको छ र अब यो बाँसलाई चाहिँ माथि लगेर जानुपर्ने हो यहाँ माथि चाहिँ डाँडाबाट चल्नेछ यहाँ चाहिँ हाम्रो भाटा मिलाउने काम भइरहेको छ र म चाहिँ भाटा हाल्दैछु र भाटा दिने काम चाहिँ यहाँ थोमस हाम्रो यो थोमस मानि चाहिँ गरिरहेको छ र हाइट चाहिँ एकदमै यहाँनिर मलाई छोटो भएको कारणले जम्प गरी गरी किन हाल्नुपर्ने भएको छ र यहाँ थोमस मानिसले पनि जोड लगाइरहेको छ भाटा लगाउनुमा र भाटा लगाइसकेपछि चाहिँ हामीले यसमाथि टम्बु टाँग्नेवाला छौँ र हाम्रो माइला दाजु पनि यहाँ हामीलाई हेल्प गर्नुको लागि आउँदैछ स्लो मोसनमा
र अब चाहिँ हामीले सबै कामलाई एकैछिन स्थगित राखेर चिया पानी हामी खान थाल्यौँ र चियासँगै हामीले मिठो कफ चपहरू पनि हुँदैछ। यहाँ हाम्रो पास्टर बाउले चियाको आनन्द लिइरहनु भएको छ, यता थोमस भानिसले पनि तातो चियाको आनन्द लिइरहनु भएको छ, र यहाँ बिस्कुट तपाईँले देख्न सक्नुहुन्छ। र फेरि हामी चियासिया खाइसकेपछि चाहिँ फेरि हामी टम्बुटाङ्नेमा लागि परेका छौँ। थोमस भानिसमा चढेको छ, एकैछिन तान्ने बेला भएको छ है त। अनि यहाँ चाहिँ हाम्रो पास्टर बाउले चेक गर्नुहुँदैछ, फाइनली यहाँनिर पानीहरू जमिने त होइन, टाइट भयो कि लुज भयो त्यो सबै फाइनल चेक चाहिँ यहाँले गर्नुहुँदैछ। डन्ठा लगाएर घोची घोची उहाँले चेक गर्नुभएको छ। र फाइनली हामीले यहाँ सबै कामहरू कम्प्लिट गरिसकेका छौँ। यो टम्बु टाङ्ने सेतो अनि कालो टम्बु हामीले टाँगिसकेका छौँ। र आजको काम चाहिँ हामीले यतिमा नै राख्ने हामीले निर्णय लिएका छौँ। र तपाईँलाई कस्तो लाग्यो हाम्रो यो टम्बु, हेर्नुहोस् रोडहरू बाटोहरू, यो पुरा रोडमा पानीहरू बगिरहेछ, सायद यसलाई नाली काटेर हामीले ठिक गर्नुपर्ने हुन्छ। अतु नै भयो भनौँ आज पनि हुन्छ। सो पानी परेर चाहिँ निकै आज पनि भिजी हो, त्यही भएर मैले चाहिँ यो खोलिनँ। सो थ्याङ्क यू सो मच फर वाचिङ। आजको भिडियो हाम्रो यस्तै थियो, यतिमै सक्यो आजको हाम्रो दिन पनि। र चाँडै आउने हाम्रो जुन कार्यक्रम छ त्यसको लागि हामी तयारी गरिरहेका छौँ। भोलि पनि हाम्रो अब भनिहालेँ मैले यहीँ काम हुनेछ, र 10 तारिकसम्म चाहिँ सायद हामी म्याक्सिमम् यहीँ नै चर्चमै काम गर्ने हाम्रो महत्त्व भएको छ। सो थ्याङ्क यू सो मच फर वाचिङ। अर्को भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई, टेक केयर एन्ड सी यु।